नमस्ते सबैजनालाई। आज म अर्को पावर पोइन्ट लिएर उपस्थित भएको छु। आजको पावर पोइन्टमा विशेष गरेर मैले लाले गुराँसको बारेमा रहेर केही जानकारी दिनेछु। लाले गुराँस सम्बन्धी केही कुराहरू जानकारी दिनेछु। र लाले गुराँस नेपालको राष्ट्रिय फुल हो। नेपालमा करिब 30-32 प्रजातिको लाले गुराँस पाइने कुरा फरक फरक पुस्तकमा उल्लेख गरिएको हामी पाउन सक्छौँ। लाली गुराँसको वैज्ञानिक नाम रोडोडेन्ड्रन अर्बोरियम हो र मैले तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु कि यो लाली गुराँसको फुल यहाँ कुन कलरमा छ। यो रातो लाली गुराँस मैले देखाइरहेको छु तपाईँलाई। रातो गुराँसलाई लाली गुराँस भन्छौँ हामी। त्यो रातो गुराँसलाई चाहिँ मैले देखाइरहेको छु लाली गुराँस। लाली गुराँसको जङ्गल देख्न सक्नुहुन्छ यहाँहरूले। लाली गुराँसको फुल यहाँ देखाइएको छ। सँगसँगै नेपाली भाइ बहिनीहरू नानी बाबुहरूले लाली गुराँस फुललाई बेच्नको लागि टिपेर बाटोमा उभिरहेको यहाँ देख्न सक्छौँ। त्यस्तै गरी यसमा पनि हामी केही कुरो देख्न सक्छौँ। नानी बाबुहरूले फुल टिपेर बाटोमा हिँड्ने यात्रुहरूलाई ऊ फुल चाहिँ बेच्दै गरेको देख्न सक्नुहुन्छ। त्यसै गरी यो पनि लाली गुराँस छ। त्यही कुरो अगाडिको। अब जाउँ हामी विशेष लाली गुराँससँग सम्बन्धित भएर अर्को जानकारी। भर्खरै मात्र प्रकाशित अनुसन्धानमा रिसर्चमा के कुरा उल्लेख गरिएको छ भने COVID-19 अथवा कोरोना भाइरसलाई उपचार गर्नको लागि लाली गुराँस लाभदायक छ भन्ने किसिमबाट चाहिँ भर्खरै एउटा अनुसन्धान पेपर पब्लिस भएको छ। रिसर्च पेपर चाहिँ पब्लिस भएको हामी पाउन सक्छौँ। अब मैले अघि जानकारी दिइसकेँ लाली गुराँस नेपालको राष्ट्रिय फुल हो। अब लाली गुराँस के कारणले गर्दा कोरोना भाइरस ट्रिटमेन्ट गर्नको लागि अथवा COVID-19 ट्रिटमेन्ट गर्नको लागि उपयोगी पाइयो त भन्दाखेरिमा लाली गुराँसमा एन्टिभाइरल प्रपर्टिज अथवा त्यसलाई हामी भन्छौँ एन्टिभाइरल एक्टिभिटिज चाहिँ हुन्छ। र यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरिमा भाइरसबाट चाहिँ जन्मिने रोगसँग चाहिँ लड्दो रहेछ। फाइट एग्नेस्ट द भाइरस। भाइरस टाइपबाट बन्ने रोगहरू छ अथवा त्यो भाइरससँग चाहिँ के गर्दो रहेछ त लड्दो रहेछ। त्यो लाली गुराँसबाट पाइने फाइटो केमिकल्सहरू जसलाई हामी केमिकल्स भन्छौँ त्यो केमिकल्सहरूमा चाहिँ मेनली क्विनिक एसिड पाइँदो रहेछ। लाली गुराँसमा क्विनिक एसिड र यसको डेरिभेटिभ्सहरू क्विनिक एसिडबाट बनेका अन्य क्विनिक एसिडबाट बनेका अन्य रसायनहरू जसलाई हामी यसको डेरिभेटिभ भनेर भन्छौँ क्विनिक एसिड र यसको डेरिभेटिभ चाहिँ पाइन्छ। र यो क्विनिक एसिड र यसको डेरिभेटिभ नै कोरोना भाइरस ट्रिटमेन्ट गर्नको लागि उपयोगी हुन्छ कि भन्ने किसिमको पोसिबिलिटी सहितको पेपर चाहिँ भर्खरै प्रकाशित भएको छ। त्यसैले यो अत्यन्त खुसीको विषय हो र नेपाली अनुसन्धानकर्ताहरूको लागि पनि यो लाली गुराँसको चाहिँ फुल पात हाँगा र यसको बोक्रामा पनि चाहिँ अनुसन्धान गर्न सकिन्छ र कोभिड ट्रिटमेन्टको लागि गर्न सकिन्छ कि भनेर चाहिँ फेरि अनुसन्धान गर्ने एउटा बाटो खुलेको हामी देख्न सक्छौँ। अब हामी अलिकति यो अनुसन्धान गर्दाखेरि म यो पनि जानकारी दिन चाहन्छु यो अनुसन्धान गर्दाखेरि यो अनुसन्धानकर्ता रिसर्चरले चाहिँ यो लाली गुराँसको फुल यो रेड पेटल्स भन्छ यसलाई लाली गुराँसको चाहिँ रातो फुल लिएर चाहिँ अनुसन्धान गरेका थिए। अनुसन्धानकर्ताहरूले अनुसन्धान गरेका थिए। अब क्विनिक एसिड भने मैले क्विनिक एसिड र यसको डेरिभेटिभले चाहिँ कोरोना भाइरससँग चाहिँ के रहेछ त लड्दो रहेछ र चाहिँ कोरोना भाइरसले मान्छेको बडीबाट चाहिँ हटाउन सक्छ अथवा मार्न सक्छ अथवा इलिमिनेट गर्न सक्छ अथवा निको बनाउन सक्छ भन्ने कुरो आयो। अब जब हामी क्विनिक एसिड भने के त यो क्विनिक एसिडको स्ट्रक्चर यहाँ हामी देख्न सक्छौँ। यो क्विनिक एसिड हो यो यहाँ मैले देखाइरहेको छु तपाईँलाई। यो क्विनिक एसिड यो भनेको क्विनिक एसिड हो। अब यसको आयुर्वेदी नियम तपाईँहरूलाई आवश्यक छैन। यो क्विनिक एसिड छ यसको डेरिभेटिभले चाहिँ के गर्दो रहेछ भनेको कोरोना भाइरससँग चाहिँ लड्दो रहेछ र कोरोना भाइरसको चाहिँ म्युटेसन र के हुन्छ त्यहाँ यसको चाहिँ त्यसलाई चाहिँ ग्रोथलाई रोकेर तपाईँलाई चाहिँ रिकभर गर्न चाहिँ सहयोग गर्दो रहेछ। अब यो क्विनिक एसिडको अलिकति इतिहासतिर जाउँ हामी। यो क्विनिक एसिडलाई चाहिँ वास्तवमा पहिला पुरानो यस्तो भाइरस टाइपका अन्य चाहिँ रोगहरू चाहिँ आउँदाखेरि पनि उपचार गर्नको लागि प्रयोग गरेको देख्न सक्छौँ हामी। जस्तो यसलाई चाहिँ यो क्विनिक एसिडलाई डाइरेक्ट होइन कि क्विनिक एसिडबाट अरू कम्पाउन्डहरू बनाएर अरू रसायनहरू बनाएर उपचार गरेको देख्न सक्छौँ। जस्तो युज टु ट्रिट जस्तो इन्फ्लुएन्जा ए इन्फ्लुएन्जा बी फ्लू जस्तो सन फ्लू बर्ड फ्लू यस्तो फ्लू टाइपको अथवा भाइरस टाइपको डिजिजहरू ट्रिटमेन्ट गर्नको लागि चाहिँ युज गरेको चाहिँ पाइन्छ क्विनिक एसिड।
क्विनिक एसिडबाट चाहिँ अरु रसायन बनाएर त्यहाँ चाहिँ उपचार गरेको पाउन सक्छौँ। त्यस कारणले यहाँनिर धेरैभन्दा धेरै पोसिबिलिटी के देख्न सक्छौँ भन्दा यो लाली गुराँस चाहिँ कोरोना भाइरस ट्रिटमेन्ट गर्नको लागि अथवा उपचार कोरोना भाइरसको लागि उपचारको लागि एउटा राम्रो एउटा चाहिँ जडीबुटी हुनसक्छ। यो अनुसन्धानले भर्खरै यो सम्भावना चाहिँ पस्केको छ। मासमा गएर चाहिँ अब हुन्छ ठुलो मासमा गएर चाहिँ यसको चाहिँ ट्रायल हुन्छ नि ट्रायल गर्न चाहिँ बाँकी नै छ। तर चाहिँ यसको सबै कुरो हेर्दाखेरि पक्कै पनि लाली गुराँसले चाहिँ हाम्रो चाहिँ कोरोना भाइरस उपचार गर्नको लागि चाहिँ सहयोग गर्न सक्छ। यहाँहरूलाई चाहिँ यसको चाहिँ लाली गुराँस प्रयोग गरिसकेपछि त्यसमा कुनै साइड इफेक्ट छ कि भन्ने पनि आउला। लाली गुराँसमा त्यस्तो कुनै पनि चाहिँ नकारात्मक इफेक्ट छैन जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ लाली गुराँसको चाहिँ त्यस्तो किसिमको केही टक्सिक सब्सटान्सहरू अथवा केमिकल्सहरू छ कि भनेर हेर्दाखेरिमा देखिँदैन। यो कुरो अनुसन्धानकर्ताहरूले फेरि अनुसन्धान गरेर चाहिँ निकाल्नुहुनेछ यहाँहरूले चाहिँ। त्यस कारणले म के सल्लाह दिन्छु भने तपाईँहरूको घर छेउ अथवा कुनै ठाउँमा चाहिँ लाली गुराँस छ भने त्यो गुराँसको फुललाई चाहिँ सिजनमा चाहिँ त्यसको चाहिँ जुस बनाएर खानुहोस् अथवा जुस बनाएर बेच्नुहोस्। सँगसँगै चाहिँ अब चाहिँ अफ सिजनमा चाहिँ फुल चाहिँ के हुन्छ त भन्दाखेरि खस्छ, खसेको फुललाई चाहिँ तपाईँहरूले ल्याएर त्यसलाई चाहिँ सफा गरेर वास गरेर त्यसलाई चाहिँ एकदम कम्प्लिट ड्राई गरेर प्याकेजिङ गरेर तपाईँले बेच्नुभयो भने पनि आय आर्जन गर्न सक्नुहुन्छ। त्यसैले हामी यसलाई चाहिँ आर्थिक रूपमा चाहिँ फाइदा पुग्ने हिसाबले अगाडि बढौँ। आजको जानकारी यति नै छ। मैले चाहिँ लाली गुराँसलाई कोरोना भाइरस ट्रिटमेन्ट गर्नको लागि प्रयोग गर्न सकिन्छ भन्ने उस किसिमको एउटा पेपर मैले चाहिँ पढेको थिएँ र त्यही पेपरमा बेस्ड भएर मैले तपाईँलाई यो पावर पोइन्ट बनाएर तपाईँहरू माझमा जानकारी दिएको छु। पक्कै पनि यो जानकारी तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा चाहिँ आफ्नो विचार व्यक्त गर्नुहोला। र यो भिडियो नेपालभित्रबाट कुन ठाउँबाट हेर्नुभयो तपाईँले आफ्नो ठाउँको नाम पनि उल्लेख गर्नुहोला अथवा नेपालभन्दा बाहिर अन्य देशबाट हेर्नुभएको छ भने त्यो देशको नाम र त्यो ठाउँ लेख्नुहोला। र तपाईँलाई केही थप जानकारी यो लाली गुराँस सम्बन्धी यसको औषधीय गुण सम्बन्धी केही थप जानकारी छ भने प्लिज कमेन्ट सेक्सनमा अप्ठ्यारो नमानिकन लेख्नुहोला भन्दै आगामी दिनमा पनि फेरि म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।